हात पनि हल्लाउँदा हुन्छ दसैँको पिङ खेल्यो पिङ खेल्न आएको हामी धरनथिङ माथि डाँडामा मचरिन मान्छे बुद्ध तामाङ बुद्ध पाखरिन अनि यता हुनुहुन्छ हाम्रो अडियन्सहरू खेल्नेवाला लाइनमा हुनुभएको मान्छेहरू सबै रमेल छ हेलो सबैलाई हेलो भन्नु ल भाइ भन्नु हेलो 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 हाई सब एकछिन खेल्छौँ अनि कता कता जान्छौँ थाहा हुन्छ अहिले